संविधानले दिएको अधिकार प्राप्त गरे प्रयोग गर्न नसक्ने उनीहरू चाहिँ हाम्रो दास हुन् भन्ने हिसाबको चरित्रमा चाहिँ यो सर्कुलर तपाईँको के अरे पब्लिस गरेको छ। कर्मचारी पनि के हो, यो देशको नागरिक हो, उसको पनि यहाँ उसले त समय पो बेचेको त सरकारलाई, उसले आत्मा बेचेको होइन नि, उसको आफ्नो मानव अधिकार बेचेको होइन, उसले उसको आफ्नो तपाईँको संविधानले ग्यारेन्टी गरेको अधिकार बेचेको होइन है। हिजो मैले यसो गर्छु भनेर सरकारमा आएँ, अब म यिनीहरूलाई चाहिँ एकदम कानुन बनाएर सर्कुलर पढाएर यिनीहरूलाई चाहिँ म अब मुख जाम गर्छु, यिनीहरूलाई म हात खुट्टा बाँधिन्छु भन्ने खालको ढोङ्गीपना तपाईँकोमा छ भने सायद सिक्किमको कर्मचारी वर्गहरू अब सहेर बस्न सक्दैन जस्तो मलाई लाग्दैछ। अब चाहिँ सायद कर्मचारीहरू सडकमा उत्रिनु सक्छ यस्तो खालको माहौल बन्नेवाला छ अब सिक्किममा। कुनै पनि तह तब्काका सरकारी कर्मचारीहरूलाई सरकारले उनीहरूको जन्मसिद्ध अधिकार जो भारतको संविधानले आर्टिकल 19 सुनिश्चित गरेको हुन्छ, राइट टु फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसनको विशेष गरेर भायोलेसन गर्ने प्रकारको जुन सिक्किम गभर्मेन्टले 10/2/2023 एउटा सर्कुलर जारी गरेको छ, यसलाई सर्वप्रथम त हामी सिक्किम रिपब्लिकन पार्टी र एचएसपी पार्टी संयुक्त रूपले यसलाई हामी एकदमै कन्डेम गर्छौँ र यसलाई हामी यसको खण्डन गर्छौँ। किनभने हेर्नुहोस्, सिक्किम राज्यमा मात्रै हामीलाई यस्तो खालको एउटा तानाशाही चरित्रको एउटा अधिनायकतावादी चरित्रको शासन यहाँनिर चलिरहेको हामीलाई स्पष्ट हुँदैछ। त्यसले गर्दाखेरि यो कसरी तानाशाही भयो, यो कसरी राइट टु फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसनको भारतीय संविधानले ग्यारेन्टी गरेको अधिकारको यो चाहिँ तपाईँको उल्लङ्घन हुँदैछ, यसको खिलाफमा छ, यहाँलाई म छोटकरीमा जानकारी गराउन चाहन्छु। यो सबभन्दा पहिला सर्कुलर यहाँलाई पढेर म सुनाउँदैछु। सर्कुलर यस प्रकार रहेको छ, रुल 9 विदिन ब्रैकेट 3 विदिन ब्रैकेट बी एंड रूल 10 ऑफ द सिक्किम गवर्नमेंट सर्वेंट्स कंडक्ट रूल्स 1981 रेक्स अ गवर्नमेंट सर्वेंट टू पार्टिसिपेट इन अ रेडियो ब्रॉडकास्ट और कंट्रीब्यूट एन आर्टिकल और वाइट और राइट अ लेटर टू अ न्यूजपेपर और पीरियडिकल। यहाँसम्म चाहिँ यो साँच्चै 1981 सालको यो कानुनले यो अन्तर्गत कुनै पनि गभर्मेन्ट सर्भेन्टले आफ्नो गभर्मेन्टसँग कुनै प्रायर एप्रुभल नलिकन, पर्मिसन नलिकन, यसमा चाहिँ आफ्नो कुनै विचारहरू या कुनै आफूले रिसर्च गरेको कुराहरू या राइटअपहरू या कुनै आर्टिकलहरू सम्प्रेषण गर्न पाइँदैन, ब्रोडकास्ट गर्न पाइँदैन भनेको कुराहरू यहाँ लाउनु भएको छ। यो कुनै डिजिटल मिडियाबाटको कुरा छैन, सोसियल मिडियाकोबाट कुरा छैन, यो बहुत पुरानो कुराहरू यो हो हुनसक्छ 1981 यो कुराहरू तपाईँको यसलाई रेस्ट्रिक्सन जुन लगायो यो कुरा त्यति बेलाको साधन सामग्रीहरू थिए, तर त्यति बेला चाहिँ सोसियल मिडिया चाहिँ थिएन, डिजिटल मिडियाहरू थिएन, अनि यो डिजिटल या सोसियल या केही पनि मिडियाबाट जति पनि आफ्नो विचारहरू प्रकट हुन्छ है, यो चाहिँ त्यति बेला थिएन। यो चाहिँ हामीलाई लाग्दैछ अहिले वर्तमान सरकारले यो भर्खरै मात्र यसमा फेरि यो थपेर अनि फेरि यो नोटिफिकेसन जारी गरेको छ। र 1980-81 चाहिँ यस्तो हातमा मोबाइल थिएन, कुनै त्यस्तो डिजिटल प्लेटफर्म थिएन, त्यस्तो कुनै कुराहरू विचारहरू आफूले हामीले सम्प्रेषण गर्नु या हामीले सेयर गर्नको लागि, र अब अहिले सबै थपेको छ अनि यसमा आफ्नो नाममा पनि नपाउने या त कुनै फेक आइडियाबाट पनि नपाउने या त कसैको नामबाट पनि नपाउने बिल्कुल बन्द गरिएको छ। अनि अब यसमा विशेष गरेर गभर्मेन्टको पोलिसिसहरू, गभर्मेन्टको कुनै एक्टिभिटीहरूमा कुनै त्यस्तो खालको सरकारी कर्मचारीले पोस्टिङ गरेको रिएक्सनहरू देखाएको कुराहरू छ भनेर भन्नुहुँदैछ। त्यो चाहिँ यो सरकारको जुन चाहिँ सिक्किम गभर्मेन्ट सर्भेन्ट्स कन्डक्ट रुल 1981 यो चाहिँ भायोलेसन हो भन्दैछ। अब म सरकारलाई प्रश्न गर्छु, यो चाहिँ सिधा
सिक्किमेहरुको सिक्किमे विशेष गरेर सरकारी कर्मचारीहरुको चाहे कुनै पनि स्तरको किन नहोस् कुनै पनि तहको किन नहोस् यो चाहिँ सबैको जन्मसिद्ध अधिकार संविधानले ग्यारेन्टी गरेको जुन चाहिँ के रे अधिकार छ यसको चाहिँ फेरि यो नोटिफिकेसनले सिधा उल्लङ्घन गरेको यो चाहिँ यो यतापट्टि सरकारले खालि के मात्रै देख्दैछ सरकारी कर्मचारीको सरकारी कर्मचारीलाई एकदमै हरेक प्रकारले मानसिक रूपले है उसको दक्षता उसको क्षमताको हिसाबले जुन प्रकारले समाजको निम्ति उहाँहरूले रिसर्च गर्छ चिन्तन गर्छ मनन गर्छ या कुनै दस्तावेजहरू उहाँहरूले फेला पार्नुहुन्छ र या सरकारी दस्तावेजहरू फेला पार्नुहुन्छ चाहे त्यो इतिहास सम्बन्धित होस् सिक्किमको चाहे त्यो कुनै पोलिसी सम्बन्धी होस् अनि उहाँहरूले त्यो कुरालाई समाजमा प्रस्तुत गर्न चाहनुहुन्छ उहाँले सेयर गर्न चाहनुहुन्छ अहिले माध्यम भनेको सोसियल मिडिया है प्रिन्ट मिडिया कुनै पनि डिजिटल मिडियाहरू अनि हाम्रो लोकतन्त्रको चौथो स्तम्भ है हाम्रो विभिन्न मिडियाहरू हुनुहुन्छ उहाँको माध्यमबाट यो कुराहरू सर्वसाधारणमा समाजमा देशमा राज्यमा यो कुरा नलेजहरू उहाँले यो चिजहरू यो दस्तावेजहरू चाहिँ बाँड्न नपाउने सेयर गर्न नपाउने एक्सप्रेस गर्न नपाउने भनेको चाहिँ यो सिधा सरकारी कर्मचारीलाई यो प्रकारले उहाँले चाहिँ लिएको छ यस्तो प्रकारले मानेको छ कि यो सरकारी कर्मचारी चाहिँ मलाई जब जनताले जनमत दिएर सरकारमा ल्याएपछि उनीहरू चाहिँ मैले जसरी हामी एउटा मालिकले गोठमा पशु पाल्छौँ अनि त्यसलाई हामीले डोरीले बाँधेको हुन्छौँ अनि त्यो पशुलाई जुन व्यवहार गरिन्छ हौ त्यस्तै व्यवहार गर्नुपर्ने यी चाहिँ जन्तु हुन् यिनीहरू चाहिँ त्यो संविधानले दिएको अधिकार प्राप्त के अरे प्रयोग गर्न नसक्ने उनीहरू चाहिँ हाम्रो दास हुन् भन्ने हिसाबको चरित्रमा चाहिँ यो सर्कुलर तपाईँको के अरे पब्लिस गरेको छ इस्यु गरेको छ र अब यसमा म हामी सरकारलाई सिधै यो कुरा हामी अगाडि राख्न चाहन्छौँ अनि एक प्रकारले हामी अनुरोध पनि गर्न चाहन्छौँ तपाईँहरूले अति शीघ्र यो नोटिफिकेसनलाई वापस गर्नुहोस् यसलाई अमेन्ड गर्नुहोस् यसलाई संशोधन गर्नुहोस् र सिक्किमको सबै कर्मचारीहरूलाई आफ्नो मनको कुराहरू आफूले अध्ययन गरेको कुराहरू आफूले रिसर्च गरेको कुराहरू कुनै पनि आर्टिकलहरूमा तयारी गरेको छ कुनै राइटअप बनाउनु भएको छ भने चाहिँ तपाईँहरूको विदाउट पर्मिसन गभर्मेन्टको कुनै पोलिसिसहरू ठिक छैन भने गभर्मेन्टको कुनै क्रियाकलाप ठिक छैन भने त्यसमा सिधा सोसियल मिडियाको माध्यमबाट हुन्छ या कुनै पनि मिडियाको माध्यमबाट हुन्छ या कुनै पेपर पत्रिकाको माध्यमबाट या म्यागजिनको माध्यमबाट हुन्छ उहाँलाई एक्सप्रेस गर्नको लागि खुल्ला रूपले उहाँलाई एकदमसँगले छुट दिनुहोस् राजनीतिक छुट छ भनेर तपाईँहरूले यो एमेन्ड गर्नुहोस् एमेन्डमेन्ट ल्याउनुहोस् तपाईँहरूले यो एसेम्ब्लीमा हिजोको सरकारमा जुन प्रकारले सिक्किमको कर्मचारीहरूलाई डर धम्की अनि भिक्टिमाइज गरियो विभिन्न प्रकारले कसैलाई सस्पेन्ड कसैलाई ट्रान्सफर कसैलाई टर्मिनेट कसैलाई धम्की अनेकौँ यस्तो खालको आज तानाशाही चरित्रको क्रियाकलाप गरेर हिजो पनि लामोभन्दा लामो सत्तामा रहेको सरकारले त्यो गरेको तपाईँहरूलाई जनताले कर्मचारीले आफ्नो खाइ नखाइ छोराछोरीलाई पढाउनु राखेको पैसा जहाँ तपाईँको आफ्नो जिपिएफ र आफ्नो एकाउन्टमा साँचेको पैसा तपाईँहरूलाई सहयोग गरेर यो यस्तो खालको बन्धनबाट मुक्त दिलाउँछ होला यो सरकारले यो खालको तानाशाही चरित्रबाट हामीलाई मुक्ति दिलाउँछ होला भनेर तपाईँलाई 19 सरकारमा ल्याएको छ अनि हिजो सरकारले जुन चरित्रमा सरकार चलाउँदै थियो जुन प्रकारले सरकारी कर्मचारीमाथि त्यो खाले कानुनहरू तपाईँको लगाएर बोल्नै नसक्ने बनाइएको थियो
सोच्नै नसक्ने बनाएको थियो, कुण्ठित बनाएको थियो, देखेर पनि नदेखेको जस्तो गर्नुपर्ने, अन्धो भएर बस्नुपर्ने, सुनेर पनि नसुनेको जस्तो भएर बस्नुपर्ने, बहिरो भएर बस्नुपर्ने, अनि बोल्ने शक्ति मुख भएर पनि के अरे गुगा लाटा भएर बस्नुपर्ने यस्तो खालको बनाएको थियो। अनि ती कर्मचारी वर्गहरूले, ती सम्पूर्ण सिक्किमे जनताहरूले परिवर्तन त्यसकारण ल्याएको छ 19 यो सरकारले चाहिँ हाम्रो फन्डामेन्टल राइट्स, मानव अधिकार, जन्मसिद्ध अधिकार, बोल्न पाइने, एक्सप्रेस गर्न पाइने, अनि सबै कुराहरू खुल्ला हुन्छ होला भनेर तपाईँहरूलाई त्यसकारण 19 सरकारमा ल्याएको हो। यो कुरा तपाईँहरूले कदाचित भुल्नु हुँदैन। हामी तपाईँहरूलाई यो सजेसन गर्दैछौँ, तपाईँहरूलाई हामी यो एउटा सुझाव राख्दैछौँ। अनि त्यो यो तपाईँको लागि कल्याण हुन्छ, जनताको लागि पनि, कर्मचारीको लागि पनि कल्याण हुन्छ। अनि यो चाहिँ तपाईँहरूको लागि पनि एकदमै ठुलो तपाईँहरूले गर्नुपर्ने एउटा नैतिकताको आधारमा, कर्तव्यको आधारमा तपाईँले गरेको कर्म हुन्छ। अनि तपाईँलाई सबैजनाले धन्यवाद पनि टक्राउँछ। यदि तपाईँकोमा घमण्ड छ, पाखण्डपन छ, है हिजो मैले यसो गर्छु भनेर सरकारमा आएँ, अब म यिनीहरूलाई चाहिँ एकदम कानुन बनाएर सर्कुलर पढाए यिनीहरूलाई चाहिँ म अब मुख जाम गर्छु, यिनीहरूलाई म हात खुट्टा बाँधिन्छु भन्ने खालको ढोङ्गीपना तपाईँकोमा छ भने सायद सिक्किमको कर्मचारी वर्गहरू अब सहेर बस्न सक्दैन जस्तो मलाई लाग्दैछ। अब चाहिँ सायद कर्मचारीहरू सडकमा उत्रिनु सक्छ, यस्तो खालको माहौल बन्नेवाला छ अब सिक्किममा। त्यसले गर्दा यसको जिम्मेवार सिक्किम सरकार हुनुपर्छ। त्यसले गर्दा म यहाँबाट आह्वान गर्न चाहन्छु, अति शीघ्र एसेम्ब्ली लगाएर, फेरि एसेम्ब्ली लगाउनु पर्यो। एसेम्ब्ली चाहिँ तपाईँहरूको लागि प्राइभेट घर होइन, आफ्नो के अरे सिटिङ रुम होइन, है मजाले जति बेला त्यति बेला बसेर आफ्नो हिसाबमा मात्रै काम गर्ने। जनतालाई जब आहत हुन्छ, जब जनता मर्माहत हुन्छ, जनतालाई अन्य इन्जस्टिस भएको महसुस हुन्छ, त्यसलाई जस्टिसमा परिणत गर्नको लागि चाहिँ तपाईँहरूले एसेम्ब्ली चाहिँ लगाइहाल्नु पर्यो। र एसेम्ब्ली लगाएर यो प्रपोजल ल्याउनु पर्यो कि जुन चाहिँ सर्कुलर आज हामीले जारी गऱ्यौँ यसलाई हामी वापस गर्छौँ र यसलाई हामी एमेन्ड गरेर हामी फेरि यसलाई हामी इस्यु गर्छौँ र पब्लिकमा ल्याउँछौँ भनेर तपाईँहरूले स्पष्ट रूपले सरकारी कर्मचारी वर्गलाई तपाईँहरूले वचन दिनु पर्यो अब। र यदि यस्तो तपाईँहरूकोमा घमण्ड र त्यो खालको पाखण्डपन छ भने चाहिँ कर्मचारी वर्ग मात्रै होइन, सिक्किम रिपब्लिकन पार्टी, एचएसपी अनि अरू को हामी तपाईँ एक हुन सक्छौँ, हामी पनि यसको विरोध कुन रूपमा गर्छौँ त्यो पनि हामी केही समयमा, 2-4 दिन बादमा हामी निर्णय गर्नेछौँ। यो कुरा सिक्किम सरकारले सुनिदिनु पर्यो। हामी यसलाई जब हामी यसको अल्टिमेटम दिन्छौँ, अब सोधिहाल्नु भयो, आज यो 10 तारिक निकाल्नु भएको रहेछ, 10 तारिक 2 महिना है मा निकाल्नु भएको रहेछ, आज 14 तारिक हो, है कि उहाँहरूले यो महिनासम्ममा चाहिँ है कमसेकम उहाँहरूले पनि अब सल्लाह मसौरा गर्ने समय चाहियो, है एक्सपर्टहरूसँग बसेर सल्लाह गर्नु पर्यो। र अनि यो चाहिँ हामी यो महिनाको अन्त भने चाहिँ यो महिनाको अन्त 30 तारिक है, 28 पो पऱ्यो त है, 28 तारिक, 2 दिन अझै घट्यो है। र 28 तारिकसम्म चाहिँ उहाँहरूलाई हामी अल्टिमेटम दिन्छौँ र 28 तारिकसम्म चाहिँ यो वापस भएर यसको संशोधित नोटिफिकेसन निस्किनु पर्यो, जहाँ कर्मचारीलाई राजनीतिक कुनै पार्टीमा त्यसको कुनै पोस्ट होल्ड गर्ने मात्रै उहाँले रेजिस्ट्रेसन गर्नु सक्छ भने यसमा हाम्रो भन्नु केही छैन। अनि त्यसको बादमा कुनै पनि पोलिसीहरू, गभर्मेन्टको पोलिसीहरूको एक्टिभिटीहरूको कुनै विरोध गर्ने जुन चाहिँ तपाईँको कुरा छ त्यसलाई रेजिस्ट्रेसन लगाएको छ, त्यो चाहिँ कुनै पनि लेभलको कर्मचारीलाई त्यो चाहिँ तपाईँको बन्द गर्नु भएन। कर्मचारी पनि के हो, यो देशको नागरिक हो, उसको पनि यहाँ उसले त समय पो बेचेको त सरकारलाई, उसले आत्मा बेचेको होइन नि, उसको आफ्नो मानव अधिकार बेचेको होइन, उसले उसको आफ्नो तपाईँको संविधानले ग्यारेन्टी गरेको अधिकार बेचेको होइन, यो चाहिँ एकदम गलत छ। हामी रिपब्लिकन एचएसपीको संयुक्त रूपमा जुन अगाडि बढ्दैछौँ, जनताले कुनै विश्वास गरेर हामी जनमत दिएर सरकारमा पठायो भने हामी सिक्किमको सबै कर्मचारीलाई, सबै लेभलका कर्मचारीलाई चाहिँ केवल राजनीतिक गतिविधिमा कुनै पार्टीको पोस्ट होल्ड गरेर ड्युटी आवरमा गएर त्यहाँ कुनै पोलिटिकल स्पिच गर्दैछ भने मात्रै उहाँहरूलाई त्यसमा चाहिँ रेजिस्ट्रेसन लगाउँछौँ। बाँकी त्रिपुरामा हेर्नुहोस्, त्रिपुरामा कुनै एकजना सरकारी कर्मचारी चाहिँ कुनै पोलिटिकल ऱ्यालीमा हिँडेछ,
रैली में हिँदाखेरि चाहिँ उलाई कोर्ट उलाई त्यसै टार्गेट गरेर ऊ माथि चाहिँ तपाईको मुकदमा चलायो र उलाई टर्मिनेट गरियो रिटायर हुने बेलामा अब उहाँ चाहिँ कोर्टमा जानुभयो न्याय माग्नको लागि आफ्नो फन्डामेन्टल राइट्सको लागि आफ्नो जन्मसिद्ध अधिकारको लागि अनि कोर्टले तिमीले उसको जन्मसिद्ध अधिकार उसको संविधानले सुनिश्चित गरेको उसको जुन तपाईँको अधिकार छ तिमीले यसलाई चाहिँ सेबोटेज गर्न सक्दैनौ यसलाई तिमीले के अरे गुमराह गर्न सक्दैनौ त्यसले गर्दाखेरि चाहिँ उसलाई न्याय दिनु भनेको छ अब यसले के बुझाउँछ पोलिटिकल ऱ्यालीमा पनि जान पाइन्छ तर यति नै हो सरकारी कर्मचारीको त्यो दिन या त उहाँले लिभ लेखेको हुनु पऱ्यो या त छुट्टी हुनु पऱ्यो है केही न केही त्यसमा हुनु पऱ्यो त्यसका के अरे क्राइटेरियाहरू चाहिँ त्यसले गर्दाखेरि तर यसरी चाहिँ रोक्नु भएन त्यहाँदेखि अब दस जब यो महिनाको अन्तदेखि उता चाहिँ त्यहाँदेखि हामी फेरि त्यति बेला अनाउन्स गर्छौँ के गर्नुपर्ने पंजाब सरकार डियर महाशिवरात्रि बम्पर लॉटरी पहिलो पुरस्कार 2.5 करोड़ ग्यारेंटी साथै अरु थुप्रै आकर्षक पुरस्कारहरु टिकट मूल्य 500 रुपया ड्रॉ 18 फरवरी याद राख्नुस् पहिलो पुरस्कार 2.5 करोड़ केवल बिक्री भएका टिकट बाट मुकेश शर्मा डियर लोहरी मकर संक्रांति बम्पर 2023 मा 5 करोड़ विजेता डियर महाशिवरात्रि बम्पर लॉटरी भाग्य बदलिन्छ जीवन बदलिन्छ।